34% मात्रै नेपाली एयरलाइन्स सञ्चालनमा 66% खारेज। दर्शकबिन नमस्कार, नेपाली एयरलाइन्स सम्बन्धी नयाँ अपडेटमा तपाईलाई स्वागत छ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ नयाँ धार खबरको साथमा छु म सुभाष विशी। तपाईहरूले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै यो भिडियो तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आउनुहोस्। अब लागौँ आजको विषयवस्तुतर्फ। नेपालको उड्डयन इतिहासमा करिब 75 वर्षमा 63 निजी वायुसेवा कम्पनी आए, झन्डै 66% खारेज भए, 34% मात्रै सञ्चालनमा छन्। यति छोटो अवधिमा यति धेरै हवाई सेवा कम्पनी किन अस्तित्वविहीन भए त? विज्ञहरू भन्छन् वित्तीय जोखिम नै प्रमुख कारण हो। राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगमपछि मुलुकका निजी क्षेत्रबाट दर्जनौँ हवाई सेवा कम्पनीहरू सञ्चालनमा आए। पञ्चायतकालदेखि नै निजी हवाई सेवा कम्पनीले उडान सुरु गरेका थिए। 2046 सालको प्रजातन्त्र पुनस्थापनापछि 2046 सालको प्रजातन्त्र पुनस्थापनापछि पनि निजी क्षेत्रका हवाई सेवा कम्पनी थुप्रै सञ्चालन भए तर सबै अधिकांश दियो हुन सकेनन्। हाल 21 वायु सेवा कम्पनीले सेवा दिइरहेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। वायु सेवा कम्पनी सञ्चालन गर्न कम्तीमा 3 जहाज हुनुपर्ने नियम छ। सरकारले खुकुलो हवाई नीति लिएपछि सन् 1990 सालबाट थुप्रै वायु सेवा कम्पनीहरू सञ्चालनमा आए। हवाई सेवा आकर्षक पेसाको रूपमा पनि मानिन्छ। यो व्यवसायमा आकर्षण बन्नु र प्रतिस्पर्धा हुनु राम्रो भएको प्राधिकरणका कर्मचारीहरू बताउँछन्। तर आर्थिक पाटो कमजोर हुँदै जाँदा विमान सेवाहरू बन्द हुने क्रम बढेको प्राधिकरण कर्मचारी बताउँछन्। हवाई दुर्घटना र वित्तीय स्थायित्व नहुँदा जहाजहरू आउने र चलाउन नसकेर बन्द हुने गरेको प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले बताउँछन्। आकर्षण पेसा देखाएर लगानी गर्न सञ्चालकहरू आउँछन् तर 1-2 जहाज दुर्घटना भएपछि त्यसलाई अघि लैजान फाइनेन्सियल ब्याकअप हुँदैन र कम्पनी बन्द हुन्छन्। पर्याप्त तयारी र अध्ययन नगरी लगानीकर्ता बढ्दा हवाई सेवा कम्पनी बन्द हुने क्रम बढेको विज्ञहरूको भनाइ छ। वायु सेवा कम्पनी सञ्चालनका लागि दक्ष जनशक्तिसँगै पर्याप्त लगानी हुनु आवश्यक रहेको हवाई विज्ञ अच्युतराज पहाडी बताउँछन्। बन्द भएका कम्पनीहरूको मुख्य कारण नै वित्तीय स्थायित्व नहुनु भएको पहाडी बताउँछन्। उड्डयन क्षेत्रमा फाइनेन्सियल ब्याकग्राउन्ड नभइकन चलाउँछु भनेर रहर गर्दा कम्पनी बन्द भएका छन् उनी भन्छन्। राम्रोसँग कम्पनी स्थापित भएका पनि बन्द भएका छन्। त्यो भनेको वित्तीय व्यवस्थापन गर्न नसक्नु नै हो। हवाई व्यवसायलाई व्यापारका रूपमा हेर्ने र नाफा हुन नसकेपछि बन्द गर्ने प्रवृत्ति बढेको बताउँछन् पूर्व वरिष्ठ क्याप्टेन केवी लिम्बू। एयरलाइन्स खोलेपछि पैसा कमै हालिन्छ भन्ने सोचले सञ्चालकहरू ग्रस्त हुँदा पनि बन्द हुने क्रम बढेको लिम्बू बताउँछन्। उड्डयन क्षेत्र व्यापार मात्र नभई उद्योगका रूपमा भएकाले लामो समयसम्म पैसाको जोहो गर्न सक्नुपर्ने उनको भनाइ छ। यसका साथै जहाजको प्राविधिक पक्षको मर्मत सम्भारका लागि पर्याप्त जगेडा पाटपूर्जा नहुने, दीर्घकालीन सोचको कमी, अन्यत्र क्षेत्रमा लगानी जस्ता कारणले पनि विमान कम्पनीहरू बन्द हुन पुगेको विगतका उदाहरणहरू भएको लिम्बूले बताए। अझ विश्व बजारमा कालो धनलाई सेतो बनाउनका लागि पनि उड्डयनमा छिर्ने तर उपयुक्त बिजनेस योजना नबनाउँदा डुब्ने गरेको उनको भनाइ छ। एयरलाइन्स कम्पनीहरू दियो हुन नसक्नुको पहिलो कारण नै बिजनेस योजना नहुनु भएको नेपाल वायुसेवा निगमका पूर्व महाप्रबन्धक डिमप्रसाद पौडेल बताउँछन्। अस्वस्थ प्रतिस्पर्धा गर्ने उद्देश्यले कम्पनी सुरु गर्नु, यस क्षेत्रका अनुभव नभएका व्यक्तिहरूले कम्पनी खोल्नु, पर्यटक सङ्ख्यामा भएको कमीले आन्तरिक उडानको व्यापार घट्नु, अनुभवहीन व्यवस्थापन लगायतका कारणले गर्दा वायु सेवा कम्पनी दियो हुन नसकेको पौडेल बताउँछन्। पुराना जहाजका कारण व्यवसायमा असर पर्ने भन्ने सत्य नभएको उनको तर्क छ। सरकारी स्तरमा वायु सेवाका बारेमा योजना नहुँदा पनि यसको असर व्यवसायमा परेको उनको भनाइ छ। हाम्रो जस्तो देशमा जति जहाज चाहिन्छ, यात्रु सङ्ख्या कसरी बढेको छ, आगामी 5 वर्षमा कति जहाज थप्नुपर्छ, कति कम्पनी दियो हुनसक्छ जस्ता पक्षमा सरकारको ध्यान छैन पौडेल भन्छन्। खुला आकाश नीति अवलम्बन गरेपछि आएर माग्ने जतिलाई अनुमति दिने चलन पनि छ। पर्यटन मन्त्रालयका पूर्व सचिव केदारबहादुर अधिकारी मन्त्रालयले इजाजत पत्र दिनुअघि व्यावसायिक योजना, वित्तीय विवरण, जहाजको सङ्ख्या, प्राविधिक पक्ष जस्ता विषयमा मूल्याङ्कन गर्ने गरेको बताउँछन्। तर वित्तीय रूपमा कतिसम्म अघि बढ्न सक्छ, वित्तीय जोखिम वहन गर्न सक्छ कि सक्दैन भन्ने मन्त्रालयले नहेर्ने अधिकारीको भनाइ छ। वायु सेवा कम्पनीहरू धेरै बन्द हुनुमा सञ्चालनमा रहेका विमानस्थलहरूको गुणस्तरले पनि असर गर्छ। दुर्गम भेगका विमानस्थलमा रनवे छोटो हुँदा ठुला जहाज जान सक्दैनन्। साना जहाज र कम सिट क्षमताका जहाज र यात्रु सङ्ख्यामा हुने कमीका कारण पनि कम्पनीहरू टिक्न गाह्रो हुने गरेको पूर्व सचिव अधिकारी बताउँछन्। व्यवसायिकका लागि नीतिगत भन्दा व्यावहारिक योजना बनाएर कम्पनी खोले मात्र निरन्तर पाउने उनको भनाइ छ।
कम्पनीहरूले आन्तरिक व्यवस्थापन राम्रोसँग गर्न नसक्दा पनि बन्द भएको उदाहरणहरू थुप्रै रहेको उनको भनाइ छ। वित्तीय जोखिमका कारण वायुसेवा कम्पनीहरू बन्द हुने क्रम बढ्दै गएकाले प्राधिकरणले विशेष ध्यान दिनुपर्ने हवाई विज्ञ पहाडी बताउँछन्। कम्तीमा एक वर्षको वित्तीय जोहो भएका कम्पनीहरूलाई मात्रै हवाई सेवा अनुमति दिनुपर्ने उनको सुझाव छ। प्राधिकरणले सुरक्षा र प्राविधिक क्षमता मात्र हेर्ने भएकाले कम्पनीका वित्तीय पक्षका बारेमा जानकारी नहुने प्राधिकरणका सूचना अधिकारी भूलको भनाइ छ। नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणको तथ्याङ्क अनुसार सञ्चालित 21 वायुसेवा कम्पनीका विभिन्न 104 विमानको आन्तरिक हवाई सेवा दिँदै आइरहेका छन्। नेपालमा सञ्चालित वायुसेवा कम्पनीहरूसँग फिक्सिङ विङ्स र हेलिकप्टरहरू छन्। सञ्चालनमा रहेको 21 वायुसेवा कम्पनीमा 10 फिक्सिङ विङ्स र 11 हेलिकप्टर छन्। सिरी एयरलाइन्ससँग भने दुवै किसिमका जहाजहरू छन्। मकालु एयरले विमान उडानको अनुमति पाए पनि हालसम्म जहाज छैन। नेपाल एयरलाइन्ससँग 13 जहाज छन्, तर बोइङ 757, 2 M60 र 4 B-12 जहाज थन्किएका छन्। एउटा ट्विनेटर बिग्रेको छ। हाल नेपाल एयरलाइन्सले 2 ट्विनेटर 4 एयरबक्स 320-330 उडान भर्दै आएको छ। निजी वायुसेवा प्रदायकमा सबैभन्दा बढी बुद्ध एयरसँग विमान छन्। बुद्ध एयरले आन्तरिक बजारमा प्रमुख हिस्सा ओगटेको छ। नागरिक उड्डयन प्राधिकरणले गुड एयरलाइन्सका जहाज निलम्बन गरेको छ। हवस् त, आजको लागि भिडियो यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र थप जानकारीको लागि हाम्रो च्यानल हेर्दै गर्नुहोला। अहिलेलाई पनि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। Thank you.